जादरकोटको भूकम्प आइरहेको बेलामा त्यहाँ सुत्केरीहरू कति नम्बरमा मृत्यु भयो सुत्केरी आमाहरूको, किन भन्दाखेरि त्यहाँ खानेकुरा पोषणले त खानेकुरा पाउनु भएन, स्याहार सुसार भएन, चिसोको कारणले भयो। तर त्यहाँको त्यहीभन्दा उतापट्टिको गाउँपालिका अथवा नगरपालिकाका आमा दिदीबहिनीहरूले यी सुत्केरीहरूलाई हामी सर्वोत्तम पिठो बनाइदिन्छौँ भनेर त्यहीँको प्रोडक्सनमा त्यहीँ जन्म त्यहीँ उत्पादन भएको जौ, कोदो, फापर, गहुँ, चामल, दाल सबैको एउटा पिठो बनाएर उहाँले सब त्यहाँ पुर्याउनु भयो। त्यसमा के छ भने अर्को कुरा चाहिँ स्थानीय तहले त्यो मार्केट उत्पादन गर्न पनि सहजीकरण गरिदिने, महिलाहरू भयो भने उद्योगी महिलाहरूलाई त्यो गर्नको लागि प्रमोट गर्ने र त्यही खपत गर्ने व्यवस्था गर्ने, त्यही गाउँपालिका त्यही नगरपालिकामा त्यही महिला दिदीबहिनीले उत्पादन गरेको चिज सुत्केरी महिलाको घरमा पुगेको हुनु पर्यो।